मेगन एलिजाबेथ ट्रेनरको जन्म 22 डिसेम्बर 1993 मकर जन्म न्यान्टकेट म्यासाचुसेट्स युनाइटेड राज्यमा भएको थियो। 2016 मा मेगन ट्रेनर रोमान्टिक रूपमा अभिनेता डेरिल सबारासँग जोडिएको थियो। 2018 मा जोडीले विवाह गरे। फेब्रुअरी 8, 2021 मा तिनीहरूको पहिलो बच्चा रिले नामको छोराको जन्म भएको थियो। जनवरी 2023 मा मेगन र डेरिलले घोषणा गरे कि तिनीहरू सँगै आफ्नो दोस्रो बच्चाको आशा गर्दै थिए। मेगन एलिजाबेथ ट्रेनर एक अमेरिकी गायिका, गीतकार र रेकर्ड निर्माता हुन् जसले 18 वर्षको हुनु अघि 3वटा स्वतन्त्र रूपमा जारी एल्बमहरू लेखे, रेकर्ड गरे, प्रदर्शन गरे र उत्पादन गरेका थिए। उनी एक बाल प्रतिभा, गायन र गीत लेखनमा ट्रेनरको रुचि भएको व्यक्ति थियो। सङ्गीत झुकाव परिवारबाट पत्ता लगाउन सकिन्छ। उनको बुबा उनको समर्थनको स्तम्भ हुनुहुन्छ। सानै उमेरदेखि मेगन ट्रेनरले सङ्गीतको लागि एक शो प्रदर्शन गरे जुन उनको आमाबाबुले प्रशंसा र प्रोत्साहन दिए। साङ्गीतिक परिवारमा जन्मेका उनका बुबा सङ्गीत शिक्षक र सङ्गीतकार भएकाले प्रशिक्षकलाई सिपको आशीर्वाद दिनु स्वाभाविक थियो। 6 वर्षको उमेरदेखि उनी आफ्नो बुबासँग स्थानीय चर्चमा गाउन थालिन्। 11 वर्षको उमेरमा उनको बुबाको प्रोत्साहनले ट्रेनर सुरु भयो। विभिन्न साङ्गीतिक विधाहरू अन्वेषण र पियानो, गिटार र सहित उपकरणहरू, बोङ्गो, ड्रम बाजाहरू सिके। जब उनी 12 वर्षकी थिइन्, ब्यान्ड आइल्यान्डको भागको रूपमा प्रदर्शन गर्न थाले, फ्युजन जसमा उनको काकी, भाइ र समावेश थिए। बुबा ब्यान्डले कभर सोका प्रदर्शन गर्यो। ट्रेनरले सङ्गीत लेख्न थाले र रेकर्डिङ कलाकारको रूपमा क्यारियर बनाउन काम गर्न थाले। 13 वर्षको उमेरमा उनले आफ्नो पहिलो मौलिक गीत गिभ मी अ चान्स लेखिन्। उही समयमा परिवार उत्तर इस्टहम, म्यासाचुसेट्समा सारियो। ट्रेनरले आफ्नो शिक्षा नौसेट क्षेत्रीय हाई स्कुलबाट प्राप्त गरे जहाँ उनले गिटार पढिन् र एक विकल्प चियरलिडर थिइन्। उनले 3 वर्षसम्म ज्याज ब्यान्डमा तुरही पनि गाइन् र बजाइन् र 2 वर्षपछि उनको पहिलो मौलिक स्कोर लेखे। गीत प्रकाशनमा लागे। उनको प्रोफाइलले उनलाई न्यासभिल, न्युयोर्क र लस एन्जलसमा यात्रा गर्न आवश्यक छ जहाँ उनले लेखेर देश र पप सङ्गीत उत्पादन गर्न मद्दत गरे। अन्ततः ट्रेनर न्यासभिलमा सरे जहाँ उनले केभिन कारिससँग मित्रता राखिन्। यो जोडीले रेट्रो सङ्गीतको लागि साझा प्रेम साझा गर्नुभयो। 2013 मा कारिससँग मिलेर ट्रेनरले अल अबाउट द बास गीत लेखेका थिए। अस्वीकृतिको श्रृङ्खलापछि ट्रेनरले गीत आफै रेकर्ड गर्ने निर्णय गरे जुन 2014 मा अल अबाउट द बास रिलिज भयो र तुरुन्तै भाइरल हिट भयो। गीत 58 देशहरूमा नम्बर 1 स्थानमा पुग्यो र सबै समयको सबैभन्दा धेरै बिक्री हुने एकल बन्यो। यो 6 पल्ट प्लेटिनम प्रमाणित भएको थियो। अन्तर्राष्ट्रिय रूपमा 60 लाख प्रतिहरू बेचेर मैले सबैभन्दा राम्रो मध्ये एक भए। उनका आमाबाबुबाट प्रोत्साहन पाएर ट्रेनरले धेरै गीत लेखन सम्मेलनहरूमा भाग लिइन्। यसैबीच उनले आफ्नो गृह स्टुडियो कार्यान्वित नभएसम्म लजिक स्टुडियोमा आफ्ना रचनाहरू रेकर्ड र उत्पादन गरिन्। क्यारियर ट्रेनरको व्यावसायिक करियर 2009 मा सुरु भयो उनको पहिलो एल्बम मेगन ट्रेनरको रिलिजसँग। एल्बमले स्थानीय रेडियो स्टेसनहरूबाट महत्त्वपूर्ण एयरप्ले प्राप्त गर्यो। यसैबीच उनले बर्कली कलेज अफ म्युजिकमा ग्रीष्मकालीन प्रदर्शन कार्यक्रमको लागि भर्ना गरिन्। उनी गीत लेखन प्रतियोगिताको फाइनलमा परेकी थिइन्। अल अबाउट द बासलाई ट्रेनरको डेब्यू विस्तारित प्ले एप थेटलद्वारा नजिकबाट पछ्याइएको थियो। सेप्टेम्बर 2014 मा रिलिज भएको एल्बमले बिलबोर्ड 200 मा 15 नम्बर र क्यानाडाली एल्बम चार्टमा 17 नम्बरमा उक्लियो। उनका 3 पूर्व रिलिज स्वतन्त्र एल्बमहरू सर्कुलेसनबाट बाहिर निस्किएपछि शीर्षक उनको पहिलो एल्बमको रूपमा सेवा गर्यो।
त्यसपछि उनले आफ्नो दोस्रो एकल लिप्स आर मुभी रिलिज गरे जुन सेलिब्रेटीहरू बोर्न अन माई बर्थडेमा चौथो नम्बरमा पुग्यो। 2014 सम्म ट्रेनरको लोकप्रियताको कुनै सीमा थिएन। उनी गुगलको वर्ष 2014 को खोजमा चौथो सबैभन्दा प्रचलनमा रहेको सङ्गीत कलाकारको रूपमा सूचीबद्ध भइन्। यसबाहेक बिलबोर्डले उनलाई वर्षको चौथो शीर्ष नयाँ कलाकारको रूपमा र आफ्नै 21 अन्डर 21 2014 को सूचीमा 12औं स्थानमा राख्यो। उनको पहिलो एकल र एल्बमको सफलतापछि ट्रेनर एकल डियर फ्युचर हसब्यान्ड र लाइक आई एम गोन्ना फर्स्ट सिङ्गल मार्भिन गे लिएर आइन्। उनी चार्ली पुथमा पनि देखिएकी थिइन् जब उनको क्यारियर द्रुत गतिमा अगाडि बढिरहेको थियो। ट्रेनरको स्वास्थ्य जटिलताले उनलाई पछाडि बस्न बाध्य बनायो। उनलाई भोकल कर्ड रक्तस्राव भएको निदान गरिएको थियो र पूर्ण स्वर आराम गर्न सल्लाह दिइयो। अगस्त 2015 मा ट्रेनरले रास्कल फ्ल्याट्सको एकल आई लाइक द साउन्ड अफ दैट सह-लेखेका थिए। 2 महिनापछि उनी अनडेटेबलमा साङ्गीतिक अतिथिको रूपमा देखा परियो र पछि मेगन नामको ग्राहकको रूपमा क्यामियो देखा परियो। जनवरी 2016 मा ट्रेनरले आफ्नो दोस्रो स्टुडियो एल्बम धन्यवादको पुरा भएको घोषणा गर्नुभयो। उनले एल्बमको पहिलो एकल नो जारी गरिन् जुन रस बिलबोर्ड हट 100 मा नम्बर 3 मा उक्लियो। उनले यसलाई 4 वटा प्रमोसनल सिङ्गलहरू सहित नजिकबाट पछ्याइन्। ट्रेनरको दोस्रो स्टुडियो एल्बम थ्याङ्क यू विशेष रूपमा एप्पल म्युजिकमा मे 6, 2016 मा रिलिज भएको थियो। यसको एक दिन अघि यसको दोस्रो एकल मी टू रिलिज भएको थियो। एल्बमले समीक्षकहरूबाट मिश्रित समीक्षाहरू प्राप्त गर्यो। न्युजिल्यान्ड र युनाइटेड किङ्गडममा नम्बर 5 मा उचाइमा र अस्ट्रेलिया र संयुक्त राज्यमा नम्बर 3 मा उनको एकल अल अबाउट द बासले उनको धेरै ध्यान तान्यो र उनको गायन प्रतिभालाई लाइमलाइटमा ल्यायो। 8 हप्तासम्म अमेरिकी चार्टको शीर्षमा रहँदै यो गीत अमेरिकामा मात्र नभई विश्वभर पोल पोजिसनमा पुग्यो। यो 2014 को सबैभन्दा धेरै बेच्ने र सबैभन्दा ठुलो एकल मध्ये एक बन्यो र 7 पटक प्लेटिनम प्रमाणित भयो। उनको एकल अल अबाउट द बासको अभूतपूर्व सफलताले ट्रेनरको डेब्यू एल्बम टाइटलको लागि चरण तय गर्यो। एल्बम बिलबोर्ड 200 मा 15 नम्बर र क्यानेडियन एल्बम चार्टमा 17 नम्बरमा पुग्यो। पुरस्कार र उपलब्धिहरू। अझै पनि आफ्नो करियरको प्रारम्भमा ट्रेनरले तैपनि आस्का पप म्युजिक अवार्ड, 2 बिलबोर्ड म्युजिक अवार्ड र पिपल्स च्वाइस अवार्ड सहित धेरै पुरस्कारहरू प्राप्त गरिसकेका छन्। उनले उत्कृष्ट नयाँ कलाकारको लागि ग्रामी अवार्ड पनि प्राप्त गरिन्। 2014 मा उनी सङ्गीत व्यवसाय सङ्घद्वारा ब्रेक थ्रु आर्टिस्ट अफ द इयर नामित भइन्। पुरस्कार बाहेक उनको किट्टीमा धेरै उल्लेखनीय उपलब्धिहरू छन्। उनी बिलबोर्ड हट 100 को शीर्षमा डेब्यू एकल गर्ने 21औं महिला र चार्ट टपिङ डेब्यूलाई फलो अप गर्ने 5औं महिला कलाकार हुन्। अर्को शीर्ष 5 रिलिजसँग एकल। 2015 मा उनी शीर्ष कलाकारहरूमा 7औं र बिलबोर्ड वर्ष अन्त चार्टहरूमा शीर्ष महिला कलाकारहरूमा दोस्रो सूचीबद्ध भइन्।